श्री ताराबहादुर कुँवरद्वारा लिखित हजुरलाई नमस्ते यस पुस्तक प्रकाशित हुनु अघि र प्रकाशित भए पश्चात विभिन्न व्यक्तित्वहरूले शुभकामना तथा प्रतिक्रिया यसरी व्यक्त गर्नु भएको छ। ताराबहादुर कुँवरले लेख्नु भएको हजुरलाई नमस्ते पुस्तकको लागि सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले लेख्नु भएको शुभकामना पत्र यस प्रकार छ। जुन पत्र हजुरलाई नमस्ते पुस्तकको दोस्रो संस्करणमा प्रेरणाको मुहान शीर्षकमा समेटिएको छ। नारायण बाबु थापा भन्नुहुन्छ, ताराबहादुर कुँवर अर्थात तारा दाईसँग मेरो चिन्जान वैशाख 12 गतेको भूकम्पले निम्त्याएको महाविपत्ति र सो पश्चात भएको खोज र उद्धारको चरणमा भएको हो। उक्त आपतकालीन अवस्थामा सशस्त्र प्रहरी बलको तर्फबाट उपत्यका समन्वयमा अहोरात्र खटिएका डीआईजी दुर्गा कुँवर मार्फत भएको उक्त भेटको प्रसंग दाईले भूकम्पमा खास गरी हेभी इक्विपमेन्ट उपलब्ध गराएर उपत्यकावासीको लागि ठूलो गुण लगाउनु भएको सन्दर्भमा थियो। म स्वयं सीतापाइला स्वयम्भूदेखि बढ़ी क्षति भएको गोङ्गबु बस पार्क इलाकामा खोज तथा उद्धार समूहको नेतृत्वको रूपमा तैनाथ भएको थिए। त्यो बेला सरकारी निकायसँग अन्य सामग्री र जनशक्ति भए तापनि ठूल्ठूला भवनहरूलाई पन्छाउने डोजरहरू थिएनन्। एकै स्थानमा लडेका 4-5 वटा 7-8 तले घरहरू पन्छाउनु आफैमा जोखिमको कार्य थियो उद्धारकर्ताका लागि। अझ वरिपरि रहेका भित्र पुरिएका आफन्तहरूको रोदन आक्रोशको बीचमा शीघ्रातिशीघ्र रूपमा काम गर्नु कम चुनौतीपूर्ण विषय थिएन। उक्त अवस्थामा मान्छेहरूको झुण्डले मात्र केही गर्न सकिने अवस्था छँदै थिएन। यसै बखत नेपाल हेभी इक्विपमेन्ट संघको अध्यक्षको नाताले तारादाईले उपत्यका र अझ बाहिर पनि ती उपयुक्त उद्धार सहयोगी साधनहरू अहोरात्र परिचालन गर्न निर्देशन दिनुभयो। यस्तो आपत विपदको अवस्थामा पुर्याउनु भएको योगदानको लागि म मनैदेखि उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। त्यो अवस्थामा भएको चिन्जानले आपसी भाइचाराको स्वरूप ग्रहण गर्यो र यसै सिलसिलामा दाईले अफिसमै आएर अध्ययनमा रुचि राख्ने मेरो लागि हजुरलाई नमस्ते नामक पुस्तक प्रदान गर्नुभयो। मैले बाहिरबाट मात्र चिनेका अनगिन्ती ठूला र महँगा साधनहरूको मालिक अर्थात नेपाल भरिका संयोजक तारादाई र पुस्तक पढ्दै गएपछि महसुस गरिएका तारादाई बेग्ला बेग्लै आकृति स्वरूप र बिम्बहरूमा भेटे मैले। तारादाईले काभ्रेको चौबास कोड्काबाट काठमाडौँ छिरेर केसम्म गर्नुभयो र कसरी अहिलेको अवस्थामा आइपुग्नुभयो यो आफैमा सामान्य मानिसको लागि कहाली लाग्दो फड्को हो भन्ने पुस्तकबाट बुझ्न सकिन्छ। पुस्तक पढेपछि महसुस भयो कि एउटा सानो पुस्तक भित्र मात्र के अटाए होलान् अनगिन्ती जीवनका कथा व्यथा तथा कहानीहरू जो स्वयं सजीव पुस्तक मात्र होइन प्रेरणाका अजंग महाभारत बनेर उभिरहनु भएको छ। तारादाई 10-11 वर्षका हामी कस्तो महसुस गर्छौं स्वयं आफ्ना सन्तति प्रति, तर तारादाई त्यो कलिलो केटाकेटी उमेरमै राजधानी छिर्नुभयो र दुःखका पहाड़हरू छिचोलेर निरन्तर कर्मको यात्रामा लम्किरहनुभयो र अहिले यो अवस्थामा पुग्न सफल हुनुभयो। जीवन जिउनुको अर्थमा मान्छेका भोगाईहरू जीवनका आफ्नै हुन्छन्, तर पनि सानैदेखिको त्यो हदसम्मको भोगाई समर्पण त्याग र परिश्रमले तारादाई कहिले पनि विचलित हुनु भएन, कहिले पनि आत्तिनु भएन। त्यसैले अहिले उहाँ 70 साल जस्तै ठिङ्गो उभिनु भयो यही बैगुनी शहरको बीचमा। जिन्दगी एक गण्डकी पसिनाहरूले सिंचित गरेर आफ्नै पौरखी हातहरूले यहाँसम्म आइपुग्नु आफैमा गौरवबोध त हुँदै हो, साथै जो सुकैका लागि पनि ठूलो प्रेरणाप्रद विषय हो। यसरी तारादाई एउटा खुल्ला किताब हुनुहुन्छ आफैमा, जसलाई सहजै जो कसैले पढ्न सक्छ र जीवनका गन्तव्य ठम्याउन कसरी उत्रन सक्नुपर्छ भन्ने थाहा पाउँछ। समाज सेवा के हो, देश सेवा के हो, कुनै पद वा ओहदा धारण गरेर मात्र हुने हो वा भित्रभित्रै आफू आफै उठेर पनि समाज सेवा देश सेवा भइरहेको हुन्छ, गरिरहेका हुन्छन् भन्ने अर्थमा तारादाई अग्रपंक्तिमा रहनु भएको छ, उदाहरणीय प्रमाणित हुनु भएको छ। पुस्तक हजुरलाई नमस्ते आफैमा प्रेरणाको दस्तावेज हो भन्नेमा दुई मत हुन सक्दैन, तर पनि जो कसैको सबैको जीवन कहानी अरूको प्रेरणा भने भइरहन पनि सक्दैन। तर तारादाईको पुस्तक भने आफ्नै भोगाईले उतारेको पौरख सबैको लागि जीवन्त रहिरहन सक्छ भन्ने मलाई लागेको छ। त्यसैले अब उहाँ चौबासबाट माथि उठेर चौतर्फी अभियानमा लागिरहनु भएको छ। अझै थाक्नु भएको छैन तारादाई मेहनती पाइलाहरू अघि सार्न। उहाँ र उहाँले नेतृत्व गरेका साधनहरू पहाड़हरू खन्दै भीर पहराहरू पन्छाउँदै निर्माण कार्य र विकास अभियानका पर्याय बनेर परिचालित छन् र आपत विपदको अवस्थामा सहारा बनेर उभिँदै पनि आएका छन्। साधनहरू पुराना बन्दै जालान्, खिएलान्, तर तारादाईको साहस भने कहिले डगमगाउने छैन। बाँचुन्जेल अनुपम ऊर्जा र अटुट प्रेरणाको मुहानको रूपमा सदा सदा रहिरहनेछ, उभिरहनेछ। सलाम छ
तारादाईलाई अनि हजुरलाई नमस्तेलाई। नारायण बाबु थापा, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, प्रधान कार्यालय, हलचोक, काठमाडौँ। हजुरलाई नमस्ते पुस्तकका लागि विज्ञान राज शर्माद्वारा प्राप्त शुभकामना पत्र यस प्रकार छ, जुन यो पुस्तकमा युवा पुस्तालाई शिक्षाप्रद शीर्षकमा समेटिएको छ। विज्ञान राज शर्मा लेख्नुहुन्छ, हजुरलाई नमस्ते पुस्तकबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ, प्रेरणा त बढ़ी नै पाएँ। तारा बहादुरजीले जसरी कहीँ कतै केही पनि नलुकाई आफ्नो अतीतलाई पस्किनु भएको छ, सायदै जो कोहीले गर्छ अलिक सम्पन्न भएपछि सकभर आफ्नो अतीतलाई कोट्याउन नपरोस् वा कसैले पनि नगरिदिए हुन्थ्यो भन्ने मानसिकता मैले धेरै व्यक्तिहरूमा भेटेको छु। जस्तो सुकै दुःखमा पनि आफ्नो उद्देश्य प्राप्ति गर्नुपर्छ, गर्न सकिन्छ भन्ने यथार्थलाई अझ बढी प्रस्ट्याएको छ यो पुस्तकले। हुँदै भएन, छँदै छैन, जति गरे पनि हुन्न भन्ने नकारात्मक सोचलाई समेत परास्त गरी अगाडि बढेका ताराबहादुरजीबाट देशका कर्णधार युवा पुस्ताले अझ बढी शिक्षा प्राप्त गर्नेछन् भन्ने मलाई लाग्छ। ताराबहादुरजीको सुस्वास्थ्य र आगामी दिन अझै राम्रो होस्, मेरो शुभकामना छ। विज्ञान राज शर्मा, हात्तीगौडा, काठमाडौँ, 2073 असार 1 गते। त्यसैगरी हजुरलाई नमस्ते पुस्तकका लागि नारायण पोखरेल प्रतिष्ठानका प्रमुख संरक्षक तथा वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलद्वारा प्राप्त शुभकामना पत्र यस प्रकार छ, जुन शुभकामना पत्र हजुरलाई नमस्ते पुस्तकको दोस्रो संस्करणमा कर्मवीर व्यक्तिलाई शब्द सुमन शीर्षकमा प्रकाशित छ। पण्डित दिनबन्धु पोखरेल भन्नुहुन्छ, सधैँ हँसिलो तथा मिठो वचन गुन्जायस गर्ने मृदुभाषी, समाजसेवी, धैर्यवान, अत्यन्त कर्मठ व्यक्तित्व आदरणीय ताराबहादुर कुँवरले जीवन परोपकाराय इद शरीरम भन्ने उक्तिलाई चरितार्थ पार्नु भएको छ। देख्दा सादा जीवन लाग्ने तर उन्नतिको पथमा लगनशील व्यक्तित्व, जीवनलाई साँच्चीकै रूपमा बुझ्ने र जीवन सकारात्मक संघर्ष नै प्रगतिको आधार हो भन्ने विषय ज्वलन्त रूपमा प्रस्ट्याउने उहाँ समाजका एक प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। कर्मवीर व्यक्तित्व उहाँको जीवन उन्नति गर्न चाहने सबैका लागि आदर्शमय बनिरहेको छ। मितभाषी, सरल एवं सरस अभिव्यक्तिका धनी कुँवर सबैलाई मा गृद कश्चित् धनम भन्ने वेदोक्त भनाइलाई आफ्नो जीवनमा चरितार्थ गर्न सबैलाई प्रेरित गर्नुहुन्छ। हुन त विश्वका महान आदर्श पुरूषहरूको जीवन पनि उहाँको जस्तै पीड़ादायी, संघर्षपूर्ण तथा अन्तिममा उन्नत बनेको इतिहासले बताएको छ। उहाँका प्रेरणादायी विचारले समाजमा अहम भूमिका खेलिरहेको छ। हित हुने र सुन्न मनपर्ने पनि बोली पाउन कठिन हुन्छ भन्ने कवि भारवीको भनाई उहाँको जीवनमा लागू भएको देखिँदैन। उहाँ हित हुने र मिठो बोली पनि बोलेर समाजलाई मन्त्रमुग्ध पार्ने क्षमता राख्नुहुन्छ। छोटो समयमा नै उहाँको सामिप्यले थप एक प्रेरणादायी व्यक्तित्व प्राप्त गरेको अनुभूति मैले गरेको छु। जीवन भोगाईको कठिन परिस्थितिमा पनि समस्यालाई सहज ढंगबाट समाधान गर्न अत्यन्त दक्ष व्यक्तित्व उहाँको जीवनसँग झल्केको पुस्तक हजुरलाई नमस्ते अध्ययन गर्दा जो कोहीलाई पनि प्रगतिमा एउटा प्रेरणाको स्रोत बन्ने विषयमा कुनै दुईमत छैन। जीवनमा कहिलेकाहीँ यस्ता व्यक्तित्वको सामिप्य हुने अवसर प्राप्त हुन्छ, जसको नजिकपनले अमेट एवं अविस्मरणीय छाप प्रदान गर्दछ। त्यस्तै व्यक्तित्व आदरणीय कुँवरलाई कुनै शब्द शब्दावलीले व्याख्या गरेर उहाँको गुणगान गर्न म सक्दिन। यति मात्र अपेक्षा छ कि उहाँको जीवन जिउने शैली र प्रगति पथको लगाव सबै जनजनमा अनुकरणीय बनोस् र सबैको प्रिय एवं प्रेरणादायी व्यक्तित्व बन्नुहोस् भन्ने आशा गर्दै उहाँको दीर्घ जीवन, सुस्वास्थ्य एवं उत्तरोत्तर समृद्धिको हार्दिक कामना गर्दछु। वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल, प्रमुख संरक्षक, नारायण पोखरेल प्रतिष्ठान।